सो हे गाइज व्हाट इज अप एन्ड आई होप यु गाइज आर फाइन है. अब यो यसरी किन बोलिरह भन्दा चाहिँ त्यो दिन होइन भिडियो बनाएको दिन गोप्रोको माइक एडप्टरले काम गरेन, बेला बेला काम गर्दैन होइन. सो त्यो दिन पनि अब गरेन अनलक्कीली होइन. आजको भिडियोमा चाहिँ म यसरी नै अब ब्याकग्राउन्डमा बोलेर एक्सप्लेन गर्छु होइन, अनि सक्दो इन्ट्रेस्टिङ बनाउँछ है. एन्ड होप यु गाइज विल लाइक इट होइन. सो त्यही भन्दै अब लेट्स स्टार्ट दि भिडियो होइन. सो या दिस इज दि डे 2. एकछिन कस्तो बोर हुन्छ जस्तो यसरी चाहिँ यसो गरौँ न. म्युजिक ओके म्युजिक प्लेइङ होइन. म्युजिक भयो अब त्यो यसो गरौँ. यो भिडियोमा माथि तल बार्सहरू पनि हालिदिउँ होइन. ओके भयो, हल्का कलर ग्रेडिङ पनि गरिदिउँ होइन. नाउ अब चाहिँ स्टार्ट गरौँ है त. लेट्स स्टार्ट अब चाहिँ. सो गाइज दिस इज दि डे 2 अनि भर्खर उठेको थियो एन्ड जस्ट झ्यालबाट बाहिर हेरेको हिमाल क्या बबाल देखिरहेको थिएँ. क्यामरामा चाहिँ त्यति बबाल देखेको छैन. सो सरी फर द्याट होइन. सो त्यसपछि चाहिँ ब्रस गरेँ होइन, अनि खाना खान गयौँ. नो ब्रेकफास्ट होइन, सिधै खाना. अनि आनन्दले खाना खायौँ होइन. अनि त खाना चाहिँ एकदम मिठो थियो. 10/7 दिन्थ्यो होला मैले, अब त्यस्तै जज भए होइन. सो अनि एकछिन रेस्ट गऱ्यौँ खाना खाएर, अनि त्यसपछि हामी निस्क्यौँ टक्क रुमबाट. अनि त्यसपछि बाइक निकाल्यौँ होइन. अनि बाइक निकालेर हामी गयौँ. कता गयौँ भन्दा पानीपुरी खान, किनकि त्यहाँ ठाउँ नजिक रहेछ होइन. अनि त्यही भएर पानीपुरी ट्राई गर्न गयो, हट पानीपुरी. अनि पानीपुरी चाहिँ त्यति मिठो थिएन, त्यही नै इन्जोय गऱ्यौँ होइन. त्यो पानीपुरी चाहिँ म 10/4 मात्रै दिन्थेँ होला, कज इट वाज नट सो गुड है. एन्ड त्यसपछि हामी लेकतिर गइहाल्यौँ होइन, पानीपुरी खाएर. बाइक पार्क गऱ्यो अनि लेकमा गयौँ. अनि लेकमा चाहिँ त्यहाँ ओहो भ्यू एकदम दामी भइरहेको थियो क्या होइन, पुरा ब्लु स्काईमा टक्क ग्रिन लेक होइन. सो त्यसपछि हामी एकदम एक्साइटेड भयौँ होइन. अनि एउटा बोट हामीले मिलाइहाल्यौँ, बुक गऱ्यौँ. अनि त्यसपछि हामी गयौँ लेकमा, बोटमा बसेर टक्क. एन्ड अघि नै भनेको जस्तै भ्यू एकदम दामी थियो, हेर्न क्या आनन्द आइरहेको थियो होइन. पुरा ब्लु स्काई अनि ग्रिन वाटर कम्बिनेसन. सो अनि त्यसपछि एकैछिनपछि हामी तालबारी टेम्पल पुग्यौँ. फेवालेको बिचमा भएको आइल्यान्डमा छ यो टेम्पल चाहिँ होइन. सो सबलाई थाहा छ होला. एन्ड यो बोटबाट ओर्लिने र चढ्ने बेला चाहिँ यस्तो हल्लिन्छ यताउता, सातो जान्थ्यो है. म कतिचोटि तर्सेँ, भर्खर देख्नुभयो होला, च्याप्पो समाउनु खोज्दै थिएँ साइडमा. एन्ड ओर्ल्यौँ बिस्तारै, ब्यालेन्स मिलाइ मिलाइ, डढाइ डढाइ होइन. तर रमाइलो भयो. एन्ड त्यसपछि हामी त्यहाँ गयौँ, छेउमा बारबाट यतापट्टि पुरा माछाहरू देखिने रहेछ होइन. सो धेरै थियो टन्नै माछाहरू. अब लेकको बिचमा त थियो होइन टेम्पल आइल्यान्डमा, सो लेकमा फिसहरू भइहाल्छ टन्न. सब माछाहरू एकछिन माछाहरू हेऱ्यौँ होइन. अनि त्यसपछि तालबाराईको हामीले दर्शन गऱ्यौँ होइन. अनि त्यसपछि हामी निस्क्यौँ त्यहाँबाट, अनि फेरि बोटतिर लाग्यौँ. लाइफ ज्याकेट लगाउनु पर्छ होइन. सो लाइफ ज्याकेट लगायौँ एन्ड फेरि बोटमा चढ्यौँ होइन. अनि योपालि डढाइ डढाइ चढेको थिएँ. अनि त्यसपछि हामी आइल्यान्ड राउन्ड हानेर उता छेउतिर लाग्यौँ. अनि त्यही जाने बेला टन्न फोटो सोटो हान्यौँ होइन, फोटोहरू त्यही बेला खिच्यौँ हामीले. पानीमा हात हालेँ मैले रे क्या. अब फेरि त्यही हो, पानी देखेपछि हामीले फेरि स्विमिङ गर्नु परिहाल्छ होइन. सो बिचमा त स्विमिङ गर्न डर लागिहाल्यो, किनकि त्यहाँ अब बोट चलाउनु दाइको कुरा सुनेर होइन. त्यही भएर हामी छेउमा लग्यौँ बोट दाइलाई भनेर त्यहाँ. अनि त्यसपछि मेरो साथीले डाइभ हानिदिइहाल्यो पानीमा, अनि त्यसपछि अर्को साथीले पनि डाइभ हान्यो होइन. अब म पनि के हेरेर मात्र बस्नु भनेर म चाहिँ लुगै लगाएर डाइभ हान्थेँ होइन. कहाँ लुगा लगाएर डाइभ हान्छ त, साँच्ची डाइभ हान्नलाई भन्दा नै क्या. म चाहिँ जस्ट त्यहाँ फोटो खिच्नलाई चढेको होइन, बट त्यो बेला चाहिँ मैले त्यहाँ स्विमिङ गरेन, मलाई मन लागेको थिएन त्यो बेला. सो साथीहरूले चाहिँ स्विमिङ गरेँ होइन मजाले. अनि त्यसपछि हामी फर्क्यौँ त्यहाँबाट पुरा लेक राउन्ड हानेर. अनि लेकको भ्यू चाहिँ यस्तो दामी थियो है, ठ्याक्कै जङ्गल तलपट्टि लेक, अनि त्यसपछि डाँडा, डाँडाहरूको माथि चाहिँ बादलहरू होइन. अनि लेकको पानी पुरा चलिरहेको है. बोटिङ चाहिँ हाम्रो एकदम रमाइलो भयो होइन,
मैले स्विमिङ नगरे पनि. सो अनि त्यसपछि हामी फर्क्यौँ होइन, बोटबाट ओर्लेर बोटमा पुरा डढाइ डढाइ बल्ल बल्ल ब्यालेन्स मिलाइ मिलाइ अगाडि जसरी. अनि त्यसपछि पार्किङबाट बाइक निकालेर हामी होटलको रुममा गयौँ होइन, त्यहीँ बस्यौँ हामी, रेस्ट गऱ्यौँ त्यो दिन मजाले. बेलुका राति भएपछि एकछिन निस्क्यौँ होइन, अँध्यारोमा झिलिमिली थियो पुरै, लेक साइडमा हिँड्यौँ एकछिन, यताउति घुम्यौँ होइन. त्यसपछि हामी बाहिर होटलमा खाना नखाइकन बाहिरै खाएर गयौँ होइन, एकछिन चिल पारम बसेर हामी अनि त्यसपछि होटलमा गयौँ राति. सो दिस वाज द डे टू होइन, डे टू अब यसरी नै सक्यो बोटिङ मात्र गरेर. एन्ड अब कोप्रोको माइक एडप्टरले काम नगरे भएर होइन यसरी ब्याकग्राउन्डमा बोलेर एक्सप्लेन गरेर भिडियो बनाएँ. सो दिस इज इट गाइज, थ्याङ्क यू गाइज फर वाचिङ एन्ड सी यु गाइज इन अनदर पार्ट विच इज डे थ्री होइन. सो स्टे ट्युन फर द्याट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल एन्ड या बाई बाई गाइज.